हेलो गाइज, म प्रवीण श्रेष्ठ। यो तपाईँले आज स्क्रिनमा देखिरहनु भएको गाडी एमजीको इलेक्ट्रिक गाडी हो र नेपालमा इलेक्ट्रिक गाडी होमा यसको कम्पेयरमा अरू हुन्डाईको कोना, कियाको र त्यस्तै टाटा नेक्सन गाडीहरू छन्। अरू अब सेगमेन्टहरूको इलेक्ट्रिक गाडीहरू पनि नेपालमा पाइन्छ, तर योभन्दा अलिक महँगो छन्। त्यस्तै सस्तो गाडीहरूमा महिन्द्राको E2 प्लस र डिगोको E8 गाडीहरू नेपालमा उपलब्ध छन्। अब सुरु गरौँ यसको अब चाबीबाट। यसको चाबी अब किलेस चाबी हो। यसको एकपट्टिको हेर्दाखेरि एमजीको ब्याजिङ छ, क्यापिटल लेटरमा एमजी लेखेको छ र अर्को साइडमा यो अब केहरू भयो। अब यो यसले अब माथिको लक्की भइहाल्यो, यसको यो अनलक्की र यो बुट ओपनिङ हो। र त्यस्तै यसको प्रोजेक्टरको अगाडि कुरा गर्दा यो प्रोजेक्टर ह्याम्बो र कम्पनीको अनुसार यो लन्डन आईबाट प्रेरित भएर बनाएको प्रोजेक्टर हो। यो अब DRS लाइनिङ हो। यो यहाँदेखि यहाँसम्म वाइट फिनिसिङ, राम्रो लाइनिङ छ, इन्डिकेटर्स भइहाल्यो। यो अब यसको ग्रिल्स, आउटर बोर्डरमा यसको क्रोम फिनिस छ। यो बिग म्यासिभ यसको एमजीको लोगो, सँगै यता पनि प्रोजेक्टर्स। कम्पनी कस्ट कटिङको लागि अब तल चाहिँ फग लाइट उपलब्ध गर्छ, त्यसको लागि यो चाहिँ डमी लुक उपलब्ध गराएको छ। सँगै अब तल चाहिँ अब मड गार्ड, तलको अब बम्परहरू प्रोटेक्सनको लागि उपलब्ध गराएको छ। र यसको यो फ्रन्ट लुक भइहाल्यो। अब यसको साइड लुकतिर जाउँ। गाडीको साइड लुक भयो। र त्यस्तै यसको चक्काको कुरा गर्दाखेरि यसको चक्का चाहिँ एमजी हेक्टरको जत्तिकै 70 इन्चको एलो व्हील्स छ यसको, अब तर लो प्रोफाइलको। यसको टायर साइजको कुरा गर्दाखेरि 215/50 R70 को टायर साइज छ। 215 अब त्यसको टायरको उताको विथ भइहाल्यो। यो 15 भनेको 15% अफ 215 भयो र R70 भनेको 70 इन्च एलो व्हील्स हो। र एलो व्हील्स यसको कटिङ चाहिँ राम्रो स्टाइलिस पारेको छ। र त्यस्तै स्टाइलको कुरा गर्दाखेरि एउटा सिङ्गल लाइनिङ मात्रै यो कारमा उपलब्ध गराएको छ। उता अगाडि बोनेटदेखि पहाडीको ब्याकलाइटसम्म सिङ्गल लाइनिङ छ। र त्यस्तै ह्यान्डल बायर्सहरू क्रोम फिनिस, राम्रो क्रोम फिनिस ह्यान्डल बायर्स छ। त्यस्तै रिक्वेस्ट सेन्सर अब यसमा ड्राइभर साइड प्लस उता प्यासेन्जर साइड पनि रिक्वेस्ट सेन्सर उपलब्ध गराएको छ। त्यस्तै क्रोम फिनिस लाइनिङ पहाडीको ब्यागदेखि अगाडिको मिरर डाउनसम्म गएको छ। त्यस्तै अब विन्डोको माथिबाट पनि क्रोम लाइनिङ ब्यागसम्म आएको छ। अनि पछाडि पनि यसलाई क्वार्टर फिनिस ग्लास मेड बाई SAIC मोटर। अब पिलरको कुरा गर्दाखेरि ब्ल्याक कलरमा बी पिलर छ। अब रिफ्लेसमा सिल्भर फिनिस रिफ्लेस भइहाल्यो र साग एन्टिना ग्लोसी फिनिसमा उपलब्ध गराएको छ कम्पनीले। त्यस्तै ब्याक साइडको कुरा गर्दाखेरि यसको ब्याक साइड भ्यू चाहिँ यस्तो देखिन्छ, एमजीको लोगो भइहाल्यो। यो ब्याक वाइपर्स र हाई ग्राउन्ड ब्याक स्पोर्ट लाइट, यो टेल लाइट, यता पनि टेल लाइट, सँगै यो JDS EV ब्याजिङ। EV चाहिँ अब फुल फर्म इलेक्ट्रिक भेहिकल भइहाल्यो, प्लस ब्लू कलरमा छ। यो चाहिँ अब इन्भाइरोमेन्ट फ्रेन्डली देखाउनु हो। तलको अब रिफ्लेक्टर भयो। अब पछाडि पनि यसको बम्पर ब्ल्याक कलरमा छ र यसमा अब अरू अब पेट्रोल र डिजल गाडी जस्तो साइलेन्सर हुने कुरा भएन र त्यसको लागि डमी लुक साइड साइलेन्सर साइनो प्रोभाइड गरेको छ। र यसको लेफ्ट साइडको भ्यू यस्तो देखिन्छ। र अघि मैले भने जस्तो रिक्वेस्ट सेन्सर यसमा लेफ्ट साइडमै रिक्वेस्ट सेन्सर उपलब्ध गराएको छ कम्पनीले। त्यो गाडी अब ओभरकापट हिलोहरूमै हिँड्दाखेरि बस्नको लागि टायरमाथिको ब्ल्याक ट्रेल्स प्लस डोर मुनि पनि ब्ल्याक स्कर्टिङ्स उपलब्ध गराएको छ। र यो ब्याट्रीको पावर दिने जुन ब्याट्री छ, ब्याट्री चाहिँ अब यो मुनि कम्पनीले उपलब्ध छ। यो पहाडीको चक्काको यहाँ भागदेखि यहाँसम्मको ब्याट्री पुरै रेक्टेङ्गुलर उताको उतासम्म फैलिएको ब्याट्री छ। यसको ब्याट्री क्यापेसिटी कुराखेरि यसको ब्याट्री क्यापेसिटी 44.5 किलोवाट आवरको ब्याट्री क्यापेसिटी रहेको छ। यसको अब यो फ्रन्ट लुक भइहाल्यो। अब इन्टेरियरतिर जाउँ। यसको इन्टेरियरको कुरा गर्दै सुरुमा अब यसको प्लास्टिक कोटिङहरू ठिकठाकै छ, लेदर फिनिस राम्रो छ। र यो विन्डोज कन्ट्रोल भइहाल्यो, 4 विन्डोज कन्ट्रोल प्लस 2 पनि छ। यसको अब 2 पोजिटिभ पोइन्ट छ। यो अब 6 पावर विन्डो कन्ट्रोलहरू राति इलिमिनेट हुन्छन्, प्लस अर्को चाहिँ यो अब ड्राइभर साइडबाटै सबै विन्डोजहरू डाउन गर्न मिल्छ, अप गर्न चाहिँ मिल्दैन। राम्रो यसको पकेट साइज छ। स्पिकर भइहाल्यो र यसमा अब यतैबाट सबै डोरहरू लक अनलक, सबै प्यासेन्जर साइडहरू ड्राइभर साइडको लक अनलक स्विच यहाँ
उपलब्ध गराएको छ। त्यस्तै अब एसी भेन्ट्स, यसको चाहिँ अब लुक यो अन अफ गर्ने लुक चाहिँ हेर्दाखेरि चाहिँ अब ठ्याक्कै अब ओडिए थ्री जस्तै छ। यो ओआरबी बिएम कन्ट्रोल्स लेफ्ट राइट, अनि यो हेडलाइट कन्ट्रोल्स, पेट्रोल र डिजल गाइड जस्तो। अब यसमा अब म्यानुअलको क्लच नभएको हुनाले अब उता लेफ्ट पेडको लागि डेड फुट पेडल भइहाल्यो। यो ब्रेक पेडल हो, यो एक्सिलेटर पेडल, चार्जिङ पोर्टहरू माथि नदिएर तल दिएको छ, अलिक युनिक ठाउँमा छ। तर अलिक मोबाइलहरू राख्न चाहिँ अलिक सुरुसुरुमा बानी नहोला, अलिक गाह्रै होला जस्तो छ। उतापट्टिको 12 भोल्ट चार्जिङ छ कि, त्यतापट्टिको दुईवटा युएसबी पोर्ट, र यो सिट चाहिँ छ तरिकाले एडजस्ट गर्न सकिन्छ। यो यतापट्टिको दुईवटा अगाडि पछाडि गर्ने माथि तल गर्ने कन्ट्रोल नभइहाल्यो, यो भनेको ब्याक साइडको कन्ट्रोल नभयो, यो सिटलाई तलमाथि गर्न मिल्छ यसरी। यो चाहिँ सिट बेल्ट भयो। अब भित्रसिर यसको कुरा गरौँ। अब यसको स्टेरिङको कुरा गर्दाखेरि यसमा पावर स्टेरिङ उपलब्ध छ, र यो स्टेरिङ चाहिँ अब टिल्ट मात्रै सपोर्ट छ, टेलिस्कोप एडजस्टेबल चाहिँ छैन यो स्टेरिङ। यसको ड्यासबोर्डको कुरा गर्दाखेरि यो पियानो फिनिस ब्ल्याक कलरमा, राम्रो लेदर फिनिस यहाँदेखि उतासम्म कम्पनीले उपलब्ध गराएको छ। र यो प्लास्टिक हार्ड कभर डिसेन्ट छ, नट गुड नट ब्याड, ठिक ठिकै। अब ग्लोभ बक्सको कुरा गरौँ, ग्लोभ बक्स पनि डिसेन्ट छ, तपाईँको एक्सचेन्ज ठिकै हुन्छ। उता एसी भेन्ट्स भइहाल्यो, त्यो ट्विटर, यो अब दुइटा एसी भेन्ट्स, यो हजार लाइट, यो इन्भर्टिन अन गर्दाखेरि एमजीको लोगो, यसमा 8 इन्चको इन्भर्टिनमेन्ट पाइन्छ। यो एसी भेन्ट्स भइहाल्यो, यो एसी कन्ट्रोल्स, यो भोल्युम कन्ट्रोल, यो एसआरसी प्रिभियस नेक्स्ट, अनि म्युट म्युट गर्नलाई अहिले अफ गर्छु यो। साथै एसी कन्ट्रोलको लागि यहाँ अब एसी कन्ट्रोल्सहरू छ, यतापट्टिको चाहिँ यो टेम्परेचर कन्ट्रोल भइहाल्यो, यतापट्टिको चाहिँ अब फ्यान स्पिड कन्ट्रोल, अरू त्यो एसी कता कता हावा फ्यान्ने सबै कन्ट्रोल्सहरू यहाँबाट छ। अब त्यस्तै यसमा अब ह्यान्ड रेस्ट, आर्म रेस्ट उपलब्ध छ, यो अब यसलाई खोल्नु पनि मिल्छ। यसमा यो खोल्दाखेरि अब ठुलै छ बक्स, त्यस्तै अब एकछिन। त्यस्तै कप होल्डर्सको कुरा गर्दाखेरि दुइटा डिसेन्ट कप होल्डर्स प्रोभाइड गर्छ, र यो साइडको डिजाइन पनि राम्रो छ, प्लस यो कभर्सलाई बन्द गर्न खोल्न त्यो पनि मिल्छ। यो प्रिमियम फिल आउँछ यसले, यस्तो यो भनेको ज्यागर ल्यान्ड रोभर फिचर यसमा जस्तै छ उपलब्ध। अब त्यस्तै यो गाडीमा अब डिजेल र पेट्रोल गाडीको जस्तो गियर नभर हुने कुरा भएन, यसमा सिर्फै इलेक्ट्रिक मोटर भएकोले त्यसमा जम्मा यो ती कन्ट्रोलहरू जम्मा 4 वटा दिएको छन्। अब यसमा यो भएको यो मोड भयो, अब यो गाडी 3 मोडमा चढ्छ, नर्मल इको र स्पोर्ट्स मोडमा। यो भनेको कर्स भइहाल्यो, क्यान्टिङ इनर्जी रिकभरी सिस्टम, यो ब्याट्री मोड, यो ब्याट्री अब ब्याट्री, यो ब्याट्री मोडले चाहिँ कति माइलेज छ के छ भनेर देखाउँछ, त्यो थिची हेरौँ। यो पार्किङ स्विच, यो आर भनेको रिभर्स, यहाँ न्युट्रल, डी भनेको ड्राइभ। इन्स्ट्रुमेन्ट्समा अघि नै यो मैले देखाइसकेँ, अब यो चाहिँ डमी स्विच भयो, यो चाहिँ पार्किङ स्विच, यो चाहिँ अटो पार्किङ स्विच भयो, यो ट्राफिक लाइटहरूमा काम लाग्छ यो। त्यस्तै अब स्टेरिङमा आउँदाखेरि यो इन्भर्टिनमेन्ट कन्ट्रोल स्विचेस भइहाल्यो, यतापट्टिको यो चाहिँ डिस्प्ले कन्ट्रोल, मल्टी डिस्प्ले कन्ट्रोल भयो, यसले चाहिँ यो डिस्प्लेलाई कन्ट्रोल गर्छ। त्यस्तै यतापट्टि चाहिँ अब ठिक उल्टा छ अरू गाडीको नर्मल भन्दा, यसमा चाहिँ वाइपर्स चाहिँ अब दाहिने साइडमा दिएको छ, हुनुपर्ने चाहिँ देब्रे साइडमा थियो। नर्मली नेपालमा पाइने गाडीहरूमा चाहिँ वाइपर्स देब्रे साइडमा हुन्छ, त्यस्तै अब इन्डिकेटर्स कन्ट्रोल्सको लागि चाहिँ अब देब्रे साइडमा छ, देब्रे साइडको इन्डिक्स कन्ट्रोल, तलको क्रुज कन्ट्रोल नभइहाल्यो। यो गाडीको फिचर्सको कुरा गर्दाखेरि चाहिँ यस 6 वटा एयरब्याग्स पाइन्छ, अनि अटोमेटिक वाइपर्स भइहाल्यो, अनि नाइट टाइममा अटोमेटिक हेडलाइट्स हेडलाइट्सहरू छन्। एबिएस भयो, अगाडि पछाडि दुइटैमा डिस्क ब्रेक छ है। अब यसमा एडिसनल एउटा फिचर भनेको चाहिँ एउटा आई स्मार्ट भन्ने छ, यो थियो भने चाहिँ अब सिधै एमजीको रेस्पोन्डेड पर्सनललाई अब फोन जान्छ, यहाँबाट कुरा गर्न मिल्छ। अब यो चाहिँ अब यहाँको यो यसको कन्ट्रोल्स यसले कन्ट्रोल गर्ने हो, अनि यो चाहिँ इन्फोटेनमेन्ट कन्ट्रोल भइहाल्यो। अब यो गाडीको इन्स्ट्रुमेन्ट कन्सोलको कुरा गरौँ, लेफ्ट साइडमा यसको ट्याकोमिटर भइहाल्यो, राइट साइडमा चाहिँ इफिसियन्सी मिटर हो, तपाईँले कतिसम्म कुदाउनु भयो, यो हरियो लाइनले तपाईँ इको
बिस्तार कुदाउनु हुन्छ इको मोडमा कुदाउनु भएको छ भने यस यो लाइनले देखाउँछ कतिको पावर अनि यो पहिलो लाइनमा गयो भने तपाईँको एकदमै बुस्ट धोबी बुस्ट पावरले दिन्छ यो यसमा यसले यसमा गयो भने चाहिँ तपाईँको स्पिड बढ्छ तर माइलेज चाहिँ घट्छ यो बिचको डिस्प्ले चाहिँ अब ढोका अहिले बन्द भएकोले उता रेड देखिरहेको छ बन्द गरौँ बन्द गरेपछि ग्रिन आयो यो चाहिँ मल्टिफङ्सनल डिस्प्ले हो यो यहाँबाट यो नम्बर कन्ट्रोल गर्नु मिल्छ यसले अब हेर्नुहोस् यो रेन्ज 2 MT ब्याट्रीको कति रेन्ज छ त्यो रेन्ज देखाउँछ अरू पनि यसले देखाउँछ जस्तो करेन्ट जर्नी कहाँसम्म जाने यो अब एकुमुलेटेड टाइम भइहाल्यो यो इलेक्ट्रिकल इन्फर्मेसन कति भोल्टेज मिड मोटर स्पिड करेन्ट कति कति छ जस्तै अब यसमा अब TPMS पनि उपलब्ध गराएको छ टायर प्रेसर चारवटै टायर टायरमा कति कति प्रेसर सबै देखाउँछ यसले यो इनर्जी फ्लो ब्याट्रीबाट इनर्जी फ्लो कस्तो भइरहेछ करेन्ट स्पिड अब तपाईँले हिँडाउँदाखेरि स्पिड कति छ त्यो पनि देखाउने भयो मल्टिफङ्सनले र फेरि रेन्ज 2 MT फेरि त्यसमै आयो त्यस्तै अब यहाँ सनको रेलाई छोप्नको लागि यता यो भयो यसमा अब एउटा मिरर दिएको छ यहाँ पनि एउटा सनको रेलाई छोप्ने छ यसमा पनि एउटा मिरर उपलब्ध गराएको छ र यो माथिको सनरुफ खोल्नलाई यो स्विच हो अनि भोइस कमान्डले पनि सनरुफ खोल्छ यसमा र अब सनरुफ खोल्दैछ हामी हेर्नुहोस् यसमा प्यानरुफ सनरुफ भइहाल्यो म्यासिभ छ यसको त सनरुफ र यहाँबाट देख्ने यो भ्यू भइहाल्यो प्यानरुफ सनरुफ हो यो चाहिँ लाइट स्विचेसहरू यो चाहिँ अब एलइडी होइन एलइडी उपलब्ध गराउँदै पर्ने हो कम्पनीले तर यसमा आई ग्लास होल्डर चाहिँ छैन तपाईँले आई ग्लास चाहिँ यो कप होल्डरको साइडमा अब यो बक्समा राख्न सक्नुहुन्छ नभए यता यो ग्लोभ बक्समा राख्दै नै हुन्छ अब यहाँ छ यहाँ चाहिँ मोबाइल राख्ने ठाउँ जस्तो छ प्यासेन्जर साइडमा ह्यान्ड होल्डर उपलब्ध गराएको छ त्यस्तै ड्राइभर साइडमा चाहिँ ह्यान्ड होल्ड उपलब्ध गराएको छैन यहाँबाट पहाडी देखिने भ्यू र पछाडि एकचोटि जम यो चाहिँ पछाडिको सिट भइहाल्यो पछाडिको पनि लेदर फिनिस राम्रो छ विन्डोज कन्ट्रोल भइहाल्यो यस्तो थिच्यो भने सिसा तल आउँछ यो डिसेन्ट विन्डोजको पनि डिसेन्ट छ जस्तै यो ढोका खोल्न बन्द गर्नु भयो यसको साउन्ड कस्तो आउँछ यो डिसेन्ट छ राम्रो छ हेभी छ डोर पहाडीको सिट पहाडी पनि हेडरेस्ट उपलब्ध गराएको छ तर बिचमा चाहिँ कप होल्डर कम्पनीले उपलब्ध गराएको छ नि सँगै बिचको बस्ने मान्छेलाई हेडरेस्ट पनि उपलब्ध छैन यसमा अब लिरुम र हेडरुमको कुरा गरौँ म यहाँ बस्दाखेरि अगाडि अब ड्राइभर सिटकोबाट निरुम मजाको निरुम छ सँगै अब थाई सपोर्ट चाहिँ यसमा छैन थाई सपोर्ट चाहिँ दिनुपर्ने थाई सपोर्ट चाहिँ कम्पनीले दिएको छैन सँगै हेडरुमको कुराहरू चाहिँ ठिकठाकै छ मजाले राखेको मान्छेलाई सिधा बाटोमा ठिक छ तर भाँगोटिङ्गोको बर्खाबाटमा चाहिँ मजाले टाउको ठोकिन्छ सँगै ब्याक साइडमा अब यो चार्जिङ पोर्ट भइहाल्यो एसी भेन्ट चाहिँ दिएको छैन यो गाडीमा यो ह्यान्ड ह्यान्डल सपोर्ट ह्यान्ड सपोर्ट यो भइहाल्यो हात यो अब डिसेन्ट पकेट साइज भइहाल्यो हातले तान्न यो खोल्न अनि यताको अब यसमा मोबाइल आफ्नो एसेसरी राख्न यो 12 V चार्जिङ सकेट भइहाल्यो अब यस यो यसमा चाहिँ अब चेन दिएको रहेछ यसमा तपाईँले पत्रिकाहरू केही सानोतिनो कागजहरू राख्नलाई यो बनाएको छ यो चाहिँ अब बुट ओपनिङ नभइहाल्यो यति चाहिँ हामी बुट ओपन गर्न सक्छौँ र यसको अब बुटमा हेर्दाखेरि अरू गाडीको जस्तो पेट्रोल र डिजल गाडी जस्तो इन्जिन हुँदैन यसमा यसमा सिर्फ अब तलको त्यो देखेको चाहिँ त्यो मोटरले चाहिँ यो गाडी तान्ने हो अरू त सबै इलेक्ट्रोनिक्स कन्ट्रोल भइहाल्यो यो लिड एसिड ब्याट्री भयो यसले चाहिँ अब डिसी पावरहरू अब सबै इन्स्ट्रुमेन्ट कन्ट्रोलहरू चाहिँ यसले गर्ने हो मेन ब्याट्री चाहिँ पावर दिने अघि भने जस्तै चक गाडीको तल छ मेन ब्याट्री चाहिँ यो भने चाहिँ अब कुलेन्ट हो यो पिङ्क कलरको दुइटा यो चाहिँ ब्याट्रीलाई कुलिङ गर्नलाई युज हुन्छ यहाँबाट चाहिँ अब स्टिरिङको ओइल हाल्ने भइहाल्यो यहाँ चाहिँ वाइपर्सको पानी हाल्ने ठाउँ अनि यो मोटरले पावर कुर्दाखेरि कुरा गर्दाखेरि 3500 RPM म्याक्सिमम 140.8 BHP पावर निकाल्छ त्यस्तै 5000 RPM 350 Nm को टर्क निकाल्छ त्यो भनेको चाहिँ यो प्राइस रेन्जमा म्याक्सिममै टर्क हो यो प्राइस रेन्जमा अरू कुनै पनि पेट्रोल प्लस डिजल गाडीहरूले त्यो त म्याक्सिमम् टर्क निकाल्दैन अब चार्जिङ पोर्टको
कुरा गर्दाखेरि यो एमजी को लोगो थिचेपछि यो माथि आउँछ, यो माथि को एसी चार्जिंग पोर्ट भयो, यो तलको डीसी चार्जिंग पोर्ट। यो गाडी 0 बाट 100 पुग्न चाहिँ 6 देखि 8 घण्टा लाग्छ फुल चार्ज हुन। तपाईँले चार्जिङ स्टेसनमा चार्ज गर्नुभयो भने ल एकचोटि यसले फुल चार्ज गरिसकेपछि 419 माइलेज दिन्छ भनेर कम्पनी क्लेम गर्छ, तर भन्नु न गर्नुमा फरक भने जस्तै यसले रोड माइलेज चाहिँ अब 250 रेन्जकोसम्म दिन्छ, भन्नु न म्याक्सिमम् 300सम्मको माइलेज यसले फुल चार्ज भइसक्यो गाडीले दिन्छ। र अब पछाडिको बुटको कुरा गरौँ, यसमा चाहिँ म्यासिभ बुट स्पेस छ। अब यसलाई खोल्यौँ हेरौँ, यो भयो तपाईँको 470 लिटरको बुट स्पेस यो गाडीमा उपलब्ध गराएको छ कम्पनीले। यो तपाईँको अब पहाडीको लागि लाइट भयो, नाइट भ्यू, नाइट राति सामानहरू यताउति गर्न त्यो लाइट उपलब्ध छ। यसमा स्पेयर व्हील चाहिँ 1 इन्च कम छ, तर अहिले चाहिँ यसमा छैन। र यो बुटले अब तपाईँको फ्यामिलीहरू कतै टुरिङहरू गर्नु पऱ्यो भने तपाईँको लगेजहरू मजाले यो बुटमा राखेर तपाईँहरू टुरिङ गर्न जान सक्नुहुन्छ। यो बुटलाई अब बन्द गरिदिउँ, ब्याक भ्यू मेरो यो गाडीको भइहाल्यो। यो गाडीको तपाईँ अब रिभ्यू तपाईँहरूले कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला, र अहिलेसम्म भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।